सोमबार सरकार संयुक्त लोकतान्त्रिक गठबन्धन र निर्वाचन आयोगका आयुक्तहरूको संयुक्त बैठकले पहिलो चरणको निर्वाचनका लागि उम्मेदवारी दर्ताको मिति वैशाख 16 गतेलाई वैशाख 18 सार्ने सहमति गरेको हो। बैठकले निर्वाचन आयोगको आफ्नो अन्य तयारीलाई भने यथावत राख्ने निर्णय गरेको छ। 31 गतेको जुन मिति दोस्रो चरणको लागि तोकिएको छ त्यसको सम्बन्धमा कसरी व्यवस्थापन गर्ने भन्ने सम्बन्धमा छलफल हो। अब नयाँ दलको रूपमा उहाँहरू आउनुभयो, त्यो दलको व्यवस्थापनको निर्वाचनमा सहभागी कसरी हुने त्यसको सम्बन्धमा पनि छलफल हो। र अहिले 31 गते वैशाखमा निर्वाचन हाम्रो भयन हुन गइराखेको छ, त्यसको लागि पनि केही व्यवस्थापकीय दृष्टिकोणबाट निर्वाचन आयोगले गर्न सक्नेछ भने त्यसको लागि पनि छलफल हो। जस्तो कि आधिकारिक हस्ताक्षर उम्मेदवारहरूको लागि बुझाउनु पर्छ त 18 गतेसम्मको लागि त्यो त्यसको बारेमा पनि छलफल हो। 18 गतेसम्म हामीले त्यो 16 गते नोमिनेसन छ नि, नोमिनेसनले 18 गते बढाउने हामीले र हस्ताक्षरको लागि अलिकति समय दिनुपर्ने। मधेसी मोर्चा सहित बसेको बैठकले जेठ 31 गतेका लागि तोकिएको दोस्रो चरणको निर्वाचनका लागि दल दर्ताको व्यवस्था गर्ने सहमति समेत गरेको छ। तत्काल कानून संशोधन सम्भव नभएकाले नयाँ चुनाव चिन्ह र मतपत्र छापेर निर्वाचन गर्दा निर्वाचन प्रभावित हुने भएकाले चुनाव चिन्ह सम्बन्धी व्यवस्था निर्वाचन आयोगले तोके बमोजिम भन्ने निर्णय पनि बैठकले गरेको छ। छलफल गरेका छौँ चुनावमा सहभागी हुन, हामीले सरकार र निर्वाचन आयोगलाई अनुरोध गरेका छौँ हामीलाई एकीकृत पार्टी दर्ता गर्ने, हामीलाई चुनाव चिन्ह प्रदान गर्ने, त्यो सम्बन्धमा के गर्नुपर्ने हो हामीलाई सहयोग गरिदिनु, त्यसमा केही व्यवहारिक कठिनाई बताउनु भएको छ निर्वाचन आयुक्तजीले। अब त्यसलाई हामी के गर्छौँ भने उहाँलाई पनि कुनै बाधा नपुगोस्, हाम्रो जुन एकीकरण हो त्यसमा बाधा नपुगोस् भन्ने दृष्टिकोणबाट हामी बसेर उहाँसँग मिलाउँछौँ। जेठ 15 गते बजेट ल्याउनै पर्ने संवैधानिक व्यवस्था रहेको र निर्वाचन आचार संहिता आकर्षित हुने भएकाले बजेटलाई केही समय पर सार्ने विषयमा छलफल भएको नेताहरूले जनाएका छन्। प्रमुख प्रतिपक्षी दल एमाले बजेटपछि चुनाव हुँदा चुनाव प्रभावित हुने भन्दै एकै चरणमा चुनाव गर्न सरकारसँग माग गरे पनि सरकारले भने बजेट ल्याउने मिति नै संशोधनको तयारी थालेको हो। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा प्रशान्त प्रधानका साथमा अवृतराज काफले काठमाडौँ।